यस्तो अझ एक प्लेट ल्याइदिनु न यो यतिकै छ स्टार्ट भएको छ भइसक्यो एउटा दक्षिणा पैसा राख्दैनौ अब पञ्चामृत परेको छ पञ्चामृत नगरे भइहाल्दैन है पञ्चामृत सबैमा सक्छ ल अब उ त्यहाँ नानी थाली लिएर जानुहोस् न तपाईँ उ त पूजा थाली त भाँडो लिएर जानुहुन्छ अरू यहाँ त्यो लिएर जानुहोस् ऊ त्यो कलर के गर्ने बाजे यसो पूजा गर्ने सबै गर्ने सबै थोक चढाउँछ सबै थोक चढाउँछ हजुर अलिकति हाँडा जल छरिदिनु त्यो ठाउँमा यहाँ त दुध छ त्यहाँ यसो छरिदिनु एउटा थोक बाँकी छ है ओम ईशान कलश यागत तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न बढ्दा ईशान कलश आए सबै थोक भयो है त्यहाँको एकदम पञ्चामृत चढाएपछि अब पालो आयो फुल चढाए है एउटा नैवेद्य एउटा भेटी पैसा रोटी दिनु फलफुल त यही अनि पैसा पनि दिनु ओम ईशान कलश यागत तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न बढ्दा भवः ईशान कलश भएपछि यो बिचको कलशमा पुग्नु मध्यम कलश सबै जल चढाइदिनु सबै थोकले है जल चढाएपछि सबै थोक जल चढाइ आसनम पाद्यम अर्घ्यम हो त्यसमा है आसनम पाद्यम अर्घ्यम आचमनियम श्रीखण्ड चन्दनम देवगति तिलोगति केसरी चन्दन सिन्दुर अबिर समर्प्यामी मध्यम कलश आँपको पातमा छोइदिनु पिपल पातमा छोइदिनु त्यही छ घरको पातमा छोइदिनु दुबो राखिदिनु दुबो हालेर सरिते अभ्य नमो नमो पूजितो पञ्चामृत भयो गङ्गाको जल नदीको जल तीर्थको जल फलफुल उतै एउटा सेवा राखिदिनु भइहाल्छ ऊ एउटा सेवा राखिदिनु अब एउटा रोटी राखिदिनु यो राख्नुहुन्छ हुन्छ त्यो छ त्यो राख्नु एउटा भएको हुँदैन म मुखले खाउँछु त्यो यताउता राख्छ त्यो सजिलो मटर ल अब एउटा दसैँको पैसा मटर छैन यहाँ एउटा दसैँको पैसा राख्नु हरि ओम देवसनमा मध्यम कलश आएनमा अब नानी ऊ त्यो कलशमा जानुहोस् यहाँ भयो ऊ त्यो कलश भनेको बाइबे कलश नैऋत्य कलश आएको छ यहाँ चाहिँ हिँड्नै नमिल्ने गरेर राखिदिनु हुन्छ फेरि त्यसलाई उता सार्नु त्यहाँ त भिडियो जानुपर्छ पूजा नसकिन्छ हरि ओम नैतिक कलश आएको छ जल छरिदिनु नैतिक कलश आएको छ यातिष्ठ पूजाम प्रमिता वर्तम सुस्थिरो भव सुप्रसन्न सुप्रदा भव आसनम खुर्सा टुक्रो पाद्यम पानी अर्घ्यम दही चेतम अचेता पञ्चामृत दुध दही घिउ मह चिनी श्रीखण्ड चन्दन जेबो खदी तिलो खदी रातो अचेता फुलको थुङ्गा आँपको पात पिपल पात बरको पात चापको पात पाक्रीको पात दुबो सुपारी दक्षिणा पैसा फलफुल वस्त्र भइसक्यो हे नमः पूजित उचित समस्यो नृत्य कलश आए नमः एउटा रोटी फलफुल लावा अब लावा लिएर हात जोड्नु लावा र फुल लिएर दुईजनाले अलिक धेरै लिनुहोस् पाँचवटा चढाउनु पर्छ लावा फुल हरि ओम देव दानम्ब समय हरि ओम हात जोडिरहनु है हरि ओम देव दानम्ब सम्वादे मध्य मानव महोदय उत्पन्न सिद्धाको शिव समेत अमेवासी विरुद्धमा चाहिँ प्रजापति आदि सर्वे यताकामा फल भानु सचिव विशुद्ध गुरु च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभ भवन्तु पाँचै कलशमा चढ्दैन है पुजारी पाँचवटा कलश दुवै जान्ने टेबल खाँदैन हुन्छ हुन्छ हजुरले एउटा भेट्छ ल धुप्दै गरिदिनु पऱ्यो पाँचवटा भयो मेरो ल नानी धुप हालिदिनु त बत्ती हालिदिनु त यतै हार गर्नु सामान लिएर आउनु खै तपाईँले थाली यहाँ छ यहाँ धुपम दिपम धुप बत्ती गरिहाल्नु यसैमा बाल्ने हो यही बाल्ने हो त्यसमा एउटा बालिदिनु भयो कहाँ बाल्ने भन्नुभएको थियो बाल्दा हुन्छ बाल्नु हुन्छ त्यहाँ चाहिँ हुन्छ यसो फुल सार्तिर लाइटर चाहिँ गर्नु मिल्दैन मिल्छ लाइटर लजिलो हुन्छ है भनेर फेरि बाल्नु चिसो हुन्छ हात क्या तेल लागि चाहिँ पूजा गर्दा घन्टी बजाइदिने शङ्कर भाइ यहाँ छ।
धुप घुमाइदिनुहोस् पाछापट्टि गर्न सक्छु माथि माथि त्यहीँबाट माथिबाट यसो गर्नु यसो गर्नु यसो अरे मलाई यसो धुपले त्यहाँ गाडिदिनु बत्तीलाई उता राख्दैन नानी अगाडि राख्नु बत्ती उता आगो बलिने हात हो त्यहाँ राख्नु एकदम हावा लागिरहेछ है ए नानी तपाईँ फेरि थाली लिएर अझै यतै आउनु पऱ्यो अब गणेशको पूजा गर्नु छ अनि जानु होला अनि थाइदिनु थाइ त के हो नि हजुर शिवजी पूजा होइन पूजा गर्छु गणेशको पूजा गर्ने ल त्यहाँ फुलको थुङ्गो राखिदिनु एउटा कुसको टुक्रो कुसको टुक्रो हाल्नु पानी छल्किदिनु न पहिला गणेश ल कुसको टुक्रा पनि एउटा राख्नु काश्यप गोत्र विनोद रामायण आया शपथ सहित सकल परिवार आदि सहित आया विग्रह विनाशिनी गणपति पूजन अहम गरिसे आसनम कुसा टुक्रो पाद्यम पानी चढाउनु अर्घ्यम दही चढाउनु सेतो मटर चढाउनु पञ्चामृत है दुध दही घिउ मह चिनी लावा जौ तिल सर्स्यौँ लड्डु गणेशलाई मनपर्ने दुबो रातो लड्डु ल्याउनु पर्यो त्यसमा नभए भएन भएपछि विनाशिनी गणपति नमा तर गणपति नमा पूजा गरिदिनुहोस् है अहिले गणपति नमा हेर गणपति नमा चन्द्र अक्षता लावा अक्षता रातो अक्षता रातो फुल छैन त्यसो थियो बेनोमा गणेशलाई रातो चिज मनपर्छ सिन्दुर अबिर बेनोमा गणपतिको हवामै प्रेरणा ल अब एउटा सिङ्गो फल लिन्छ हामी डल्लो फल के छ तपाईँले उहाँलाई पनि दिनु एउटा तपाईँ एउटा दक्षिण पैसा लिनु पैसा एउटा लिनु हात जोडिराख्नु अब गणेशको प्रार्थना है यो घरमा गृहमा रहनेहरू र सबैको परिवारको रक्षा गरे गुरु गणेश भनेर गणेशपट्टि भटकेर हात जोडिहाल्ने है प्रार्थना हो यो अनि यो म गणनाथ गणपतिका मामै प्रणन्त अम्बिकातिर मजा सिद्धि बुद्धि पुत्र पते तक्षे लक्षे लाभा युत नागस्य नागहार गणराजा चतुर्भुजम भूषण साधन दिव्याम पासम कुशे पारसत आवे गणपति सिद्धि बुद्धि सहित आए सायजना छ बाना मुसक बाना सहित सौर्यन विघ्नेश्वरी गणपति नमः हरिओम रक्षे रक्षे गणाध्यक्षे रक्षे तर रक्षक भक्ता नमः भयङ्कर तथा सदा अनेन फलदानेन फलदातो सदा मम यमर्म वेदन्त विदो वदन्ति परम प्रधान पुरुषं तथन विष्णु कान विश्वराय तस्मै नमः विनाशकाय नागस्य नागहार गणराज चतुर्भुजं पाशङ्कुश परमराजिति करसिद्धि विनायक मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तनो हरि पार्वती पुत्राय नमः फलं समर्पयामि गादिन गणेशमा तीन दिना ल उधर धूप केरे शब्द उच्चारण केरे शब्द उच्चारण ए बाटे धुम छडीले अनि धूप शब्द धुम उता गणेश बस भयो ल नानी यतै आयो त तेलको भाडा दिनु रक्षाबन्धन काट्छ दे त ल नानीले धुप दिनु नानी गरिदिन्छ नानी एकजनाले चढाउनु कि दुईजना एउटा भए हुन्छ लड्डु चाहियो एउटा दियोमा राख्दिनु एउटा गणेशमा राख्दिनु अरू अहिले त्यही राख्नु अहिले सबैजना भएको छ शिवजीले गणेशमा यसो देखाइदिनु उता यसो घुमाइदिने पर्दैन दियोमा त घन्टी बजाइदिनु है अरू अहिले त्यही राख्नु सक्छ अहिले भइहाल्छ हुन्छ मैले के यो बिचमा हाल्दैछ यो चाहिँ एउटा गणेशलाई हलो हलो चढाएन नि चढाउनु नि त गणेशलाई हेर्छ कता माथि अलि चढाउनु सक्छ त्यहाँ चौ राख्नु यसमा चौ आउनु नानी अब यसमा झोलै सक्नु थाल्यो नि त बाजे जाउ छ जति सक्यो सक्नु थाल्यो मात्र भन्यो यति नै हो कि भनेर अहिले छ यहाँ जाउ त्यहाँ छ जाउ राख्यो सक्यो भने जाउ राख्नुभयो दुबो राख्नुहोस्
सरसिङ त पहेँलो जान राख्ने चन्दन श्रीखण्ड चन्दन पहेँलो चन्दन रातो चन्दन पञ्चामृत एउटा पञ्चामृत एउटा थप्नु यो पनि पञ्चामृत एउटा थप्नु मात्र अब एउटा सिक्का पैसा मात्रै फुलको थोको ल अब यसो गर्नु देब्रे हात लिएर लाइन हातले यसै ढाल्छ हरि ओम पूर्वे रसु गोविन्द गदाधर उर्धन गजातो मैदर एवं तस्य पार्वती वचनातना हेगरे अब नानी दुईजनाले पूजा गर्नु त्यहाँ सप्तऋषिको पूजा गरिन्छ पञ्चमी पूजा गर्छ नि हो त्यही धागोमा हरि ओम सबैजनाले पूजा गर्छ खाली सामानले आसन माध्यम हरिका मासु पनि पुष्पको टुक्रा पनि एउटा ठाउँमा पानी पनि गङ्गाको जल नदीको जल मेरो मनमा सप्तऋषि बेनमा सप्तऋषि बेनमा आसन माध्यम हरिका दर्शन सप्तऋषि बेनमा एउटा सिङ्गो फल राख्नु 7 रुपियाँ पैसा राख्नु सप्तऋषि लाग्यो सप्तऋषि बेमा सप्त सत उच्च देव हो त्यही राख्नु र एउटा राख्यो ल उठाउनुहोस् त्यसलाई हातमा लिनुहोस् हरि ओम कसे बलि भर दर्जा विश्वमित्र थगतमा जेवदानी पछि सबै त्यही विशेष भेट्दा यसरी ढोदिनुहोस् सप्तऋषि बेनमा काँडा झिक्या हो त्यहीलाई राख्ने काँडा झिक्या गोडसमा गएर ल्याउनु एउटा बोता हेर्नु त यहाँ छ यो बोता एकमुठी लाएर हाल्नु अब अक्षता राख्नु रातो अक्षता जति लाग्छ त्यो फुल धुजा बनाएर राख्नु एकमुठी त्यो भरि बनाउनु त्यो बोता भरि बनाउनु फुल पनि राख्नु अरू मिसाउनु त्यहाँ चन्दन मिसाउनु त्यही भएर राख्नु र मैले जतिखेर तपाईँले कुन भेट्नुहुन्छ यो सजिलो हुन्छ है फेरि यो कलशमा पूजा गरिरहने है अनि त्यही अहिलेको बौद्धको सामान त्यही अहिले बोटा बनाएको छ नि हो त्यहाँबाट है तपाईँले उहाँलाई छोइदिए हुन्छ है उहाँले गर्नुहुन्छ यो तपाईँ यो कलशमा तपाईँले पूजा गरिरहन्छ है मैले जतिखेर नमा भन्छ त्यतिखेर गरोस् है खाली 100 फेर जति राख्नु है ओम गणपति नमः ल जे हातमा आउँछ त्यही ओम सूर्याय नमः ओम देव्यै नमः ओम शिवाय नमः ओम भगवान् विष्णुवे नमः ओ हामीसँग बेलपत्र छ बेलपत्र त कसले बेलपत्र ल्याएछ भने भगवान् विष्णुवे नमः ओम नवदुर्गा भगवती नमः ओम भावे नमः ओम आकाशाय नमः ओम अश्विनी कुमाराय नमः 9 ग्रहको पूजा गर्नु सूर्य ग्रह नमः सोम ग्रह नमः भव ग्रह नमः बुध ग्रह नमः बृहस्पति ग्रह नमः शुक्र ग्रह नमः शनिश्चर ग्रह नमः राहु ग्रह नमः केतु ग्रह नमः ईश्वराय नमः स्कंदाय नमः हराय नमः ब्रह्मणे नमः इंद्राय नमः ओम देवराजाय नमः कालाय नमः चंद्रगुप्ताय नमः अग्नये नमः अद्वैत नमः ब्रह्मे नमः ओम विष्णुवे नमः इंद्राय नमः प्रजापति नमः सर्वेभ्य नमः ब्रह्मणे नमः इंद्राय नमः अग्नये नमः देवराजाय नमः नित्याय नमः वरुणाय नमः वायवे नमः सोमाय नमः ईशानाय नमः ब्रह्मणे नमः अनंताय नमः गौर्याता वसुविनः दाता दादिवः बिरवेकसुरमणि गौर्ये सरस्वतीमन्त्रिणः आवादि सप्तमन्त्रिणः विनायकाय नमः ब्रह्मणे नमः विष्णुवे नमः रुद्राय नमः अर्काय नमः अर्काय नमः हृदयवान ग्रहमदेवाय देवता सर्वदेवे नमः पूर्व दिशाका देवाय नमः आग्नेयका देवाय नमः दक्षिणका जमुना देवाय नमः देवाय नमः महादेवाय नमः ओम पशुपतिनाथाय नमः गोश्वरी माताय नमः विष्णुनारायणाय नमः स्वांगनारायणाय नमः ईशुनारायणाय नमः शेषनारायणाय नमः जलविनाकाय नमः रौद्रविनाकाय नमः सूर्यविनाकाय नमः अशोक विनाकाय नमः मनकामणी देवी नमः शोभा भगवती नमः रौतकाली देवी नमः पलाञ्चल भगवती नमः बद्री विशाल नारायण देवाय नमः केदारेश्वर महादेवाय नमः गंगाय नमः जमुनाय नमः काशीका विश्वनाथ देवाय नमः सोनादेवी नमः भद्रबाराय नमः मूर्तिनाथाय नमः बाराय नमः काली गण्डकी नमः मत्स्यनाथाय नमः आदिलोकनाथाय नमः मैती देवी नमः नक्साल भगवती नमः सत्यनारायण देवाय नमः
तन्त्रनाथाय नमः महालक्ष्मी देवी नमः नीलबाराय नमः बाघ भैरवाय नमः उग्रताराय नमः नील सरस्वती नमः स्वाहा दक्षिणकाली देवी नमः संकटाय नमः महाकाल भैरवाय नमः गोरक्षनाथाय नमः इंद्राणी नमः कंकरेश्वरी नमः भद्रकाली देवी नमः श्वेतमंत्रनाथाय नमः गोकर्णेश्वर महादेवाय नमः कोटेश्वर महादेवाय नमः गोदावरी देवाय भिन्नाथाय जय भागेश्वरी नमः सनातन नमः मानिएका सर्वदेवाय नमः नेपाल खण्डका आराध्य नमः बाघ भैरव भैरव काला भैरव सेता भैरव अष्टाङ्ग भैरव देवाय नमः यहाँ मङ्गलमुखी देवी नमः उमेश्वर देवाय नमः महालक्ष्मी देवाय नमः उमामहेश्वर देवाय नमः इमानलाई स्थापना गरिएका राधा सहित भगवान श्री कृष्ण देवाय नमः कृष्ण मन्दिर स्थापना गरिएका देवाय नमः यस्तालका आशामुखी थानी भैरी जलनाग पाखनाग आदि सर्वदेवाय नमः र विनोद श्रेष्ठले मानिएका गृहका इष्ट देवाय नमः कुलदेवता कतिवटा छन् के नामका छन् थाहा छ कुलदेवता सम्पूर्ण विनोदले मानिएका गृहका सम्पूर्ण इष्ट देवाय कुलदेवाय नमः भीषण देवाय नमः यस्तालका आशामुखी थानी भैरी जलनाग पाखनाग आदि सर्वदेवी नमः तुलसी क्षमा सो सबै त्यहाँ धुपम दीप 21 रुपियाँ पैसा राखिदिनु एउटा सिङ्गो फल राखिदिनु एउटा रोटी राखिदिनु यदि यो नैवेद्य राखिदिनु अनि एउटा उत्यो पनि राखिदिनु बाबुजी विशेषतामा चाहिँ कुलदेवताहरूलाई नानी जोत्दै गरिदिनु त बत्ती पनि त्यो पनि राखिदिनु यो पनि एउटा पनि राख्दैन यहाँ छ दुरा राखिदिनु नैवेद्य त्यहाँ गरिदिनु सबै नैवेद्य त्यहाँ राखिदिनु त्यो पनि दिइहाल्नु त्यो रोटी पनि दिइहाल्नु धुपम दीपम है धुपम दीपम है त्यो दुईटा त्यो बाटेको धुप पनि चल्छ नि त हजुर हजुर ए हेर्नु न म यहाँ होइन कि ल म एकछिनपछि गर्छु है म यो गर्छु है यहाँ नभएर म हेर्छु म एकैछिन है म 5 मिनटपछि हेर्छु त म आफै फोन गर्छु मिल्दै मिल्दैन बत्ती हावा लाग्दो रहेछ यहाँ ल धुपम दीपम है हुन्छ हुन्छ घन्टा बजाइदिनु छ ऊ त बत्ती पनि सल्कायो नि त फेरि अर्को सल्कायो अनि यता त्यो पनि बाल्नु यता पनि बाल्नु हो त्यो पनि हो ल यसो उचालेर त्यहाँ पुजारी कलशमाथि घुमाइदिने धुपम दीपम हेलो मम्मी हाम्रो यो कुलदेवता भीमसेन होइन कुलदेवता हाम्रो के हो भीमसेन हो हजुर भीमसेन हो घुमाइदिनु है हो त्यहाँ हजुर घन्टी बजाइदिनु है ओम धुपम दीपम समर्पयामि सर्वदेवाय नमो नमः धुपम दीपम समर्पयामि सर्वदेवाय नमो नमः धुपलाई बिस्तिर हाल्दै हुन्छ त्यो आगो बानी हाल्दै हुन्छ धुपलाई त्यहाँ सल्किरहेको छ हो त्यहाँ तेल नभएर नबल्या रहेछ कि त्यति मात्रै भयो तेल हालेपछि मजाले बल्यो अब हजुरले एउटा ऊ त्यहाँ दुना लिनुहोस् त त्यहाँ अलिकति जल हाल्नु यहाँ पूजाको लागि है सजिलो हो त्यहाँ भैँमा राख्नु जल राख्नु ओम पढिता पात्र या फुल अक्षता चन्दन ज्योति सबै दुनामा थोरै चढाउने यहाँ चढाउनुको लागि है त्यहाँ थोरै पूजा गर्नु त्यो दुनामाथि ओम पढिता पात्र या गच्छ या तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न वरदा भव पढिता पात्राय नमो नमः त्यहाँ भएको अक्षता चढाउनु एवं तिलान जौतिल चढाउनु सरसिउ हाल्नु अलिकति श्रीखण्ड चन्दन पहेँलो चन्दन रातो चन्दन ओम पढिता पात्र या गच्छ या तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न वरदा भव पञ्चामृत पनि चढाइदिनु पञ्चामृतम समर्पयामि पढिता पात्राय नमो नमः भेटी पैसा नैवेद्य पढिता पात्र या गच्छ या तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न वरदा भव पढिता पात्राय नमो नमः पूजित शिक्षेमस्स उठाएर यसो मलाई दिन्थ्यो ओम पढिता पात्र या गच्छ या तिष्ठ यावत पूजाम सुस्थिरो सुप्रसन्न वरदा भव पढिता पात्राय नमो नमः पूजित शिक्षेमस्स
पानीले यसो एकछिटाले पखाल्नु अनि फेरि अर्को पनि है अर्को उतापट्टिको लागि पनि फेरि त्यसरी नै यसो पखाल्नु अनि ल फेरि जल हाल्नु फुल अक्षता चन्दन ज्योति सबै थोकले ओम प्रोक्षणी पात्र यागच्छ यातिष्ठ यावत् पूजाम सुस्थिरो सुप्रसन्नो वरदाभव प्रोक्षणी पात्राय नमो अक्षतान् समर्पयामि एवान्तिलान् समर्पयामि पुष्पम समर्पयामि लाजम समर्पयामि श्रीखण्ड चन्दन पहेँलो चन्दन रातो चन्दन चन्दनम गन्धाधरा दुरादुष्ट अनिष्ट पुष्टक ईश्वर समतामसितम एउटा पञ्चामृत चढाइदिनु भेटी पैसा चढाइदिनु नैवेद्यहरू फलफुल अथवा पकाएको नैवेद्य केही छ भने ओम नैवेद्यम समर्पयामि प्रोक्षणी पात्राय नमो नमः बाजे मलाई त्यो रोटी एकचोटि ओम प्रोक्षणी पात्र यागच्छ यातिष्ठ यावत् पूजां सुस्थिरो सुप्रसन्नो वरदाभव प्रोक्षणी पात्राय नमो नमः पूजित शिक्षेमस्व हेलो प्रोक्षणी पात्र यागच्छ यातिष्ठ यावत् ए मन्जुलाई नै आउनुभयो तपाईँलाई नै कल गर्छु हलुवा अहिले हाल्दा पुग्छ मन्जुलाई यो नराखौँ खाइदियो हुन्छ यो तल लर तल राख्नु पछि खानुहुन्छ अहिले नहाने यो हो होइन बच्चाहरूलाई अहिले नहाने भनेको छ फेरि अहिले खानु दिनु हुँदैन नि त उसले नि खानुहुन्न त्यो चिया मात्रै खानुहुन्छ अरू खानु हुँदैन अन्न टाइपको खानु बच्चाहरूलाई को बच्चाहरूलाई केही फरक पर्दैन केटीले अरू मान्छे चाहिँ पूजा गर्ने बेला हुन्छ अहिले नुन चाहिँ नखाऊँ क्या अहिले नुनहरू आएको चाहिँ नुन नदिनु त मैले त खाएँ नि त मैले त्यो तलको तरकारी चाखेँ यहाँ कर्तालाई चाहिँ अब यी मेन कर्ता त्यही भनेको पनि उनीहरूले खानुहुन्न उहाँले त नुनहरू अन्नहरू नखाऊँ यस्तो फेरि बनाउनु पर्यो छ त तल थुप्रै हेलो पछि प्रसाद दिनलाई पनि पुग्छ ए होइन त्यो अरू बनाइदिन्छु यहाँकोलाई त पुग्छ नि हामीलाई होइन अहिले पुग्छ के अझै ल्याइदिउँ चाहिराख्दो रहेछ कि त्यो यहाँलाई चाहिँदैन क्या अब चाहिँदैन अब। पुग्छ पुग्छ त्यति भए पुग्छ यहाँलाई यहाँलाई पुग्छ तल मैले त्यो खानको लागि तलको बनाएको हुन्छ तरकारी पनि अलिकति बाहिर छुट्याएर अनि बल्ल चाखेको ए हुन्छ हुन्छ त्यो त हुन्छ यो चाहिँ खाइदियो हुन्छ भने अरू केही तल भएन तल क्या? राखिदिनु उहाँले पछि प्रसाद खानु बाँड्दै होइन, हुन्छ पूजा गर्ने अरूलाई केही पुग्दैन ए केही हुँदैन अरूलाई हुन्छ मेन उहाँले के चाहिँ खाइ किचनमा बस्ने ए ल ल यो तलैलाई यहाँ राख्नु पुग्छ अहिले त्यति भयो यहाँ पुग्छ यहाँ चाहिँ जस किचनमा छ्यासमेस गर्नु नदिनु न अरूलाई तपाईँले नै बस्केर दिनु कि अरूलाई पनि यता होइन अरू खिर बनाउनु लगाइदिनु न खिर बनाउनु लगाइदिनु न त्यहाँ त एड गर्नु म यहाँ यो बाटामा भएको दुधले हो खिर बनाउने त्यो खिर बनाउन ल्याएको अँ। खिर चाहिँ केमा बनाउनु त तर त्यो दुध अहिले चिया खानुको लागि डेक्ची त एउटामा आलु त काउली पाकिसक्यो होइन अब राजमा बनाउनु अनि के भयो, ल्याएको। अर्को डेक्चीमा त्यसो प्रेसर कुकरमा बनाउनु पर्यो त्यो लाम्चो अलिक प्रेसर गर्नु सुन्नु न मैले एउटा 28 गतेले हेरेको 26 को चाहिँ हुँदैन है त्यहाँको पहिला 26 ले हुँदैन दिन राम्रो पाइएन राजमा ग्रेभी अब बनाएको 27 को पनि हुन्छ बरु 28 को हेरेको मैले अझ त्यो भाडा चाहिँ दिलै धुनु लागि 28 को हुन्छ गुरुबार बृहस्पतिबार हो चौथीको उत्तर फाल्गुनी नक्षत्र राम्रो नक्षत्र परेको छ है कन्या राशिमा हजुरले छन् एउटा अनि टुक्रा पुष्पाञ्जली जनाइदिनु त पश्चिमपट्टि अलिकति साइड गरेर यसो पठाउनुपर्छ पाँचपट्टि है। बाहिरपट्टि हाल्नुहोस् दुईजनाले है सुन्नु त यसो बाहिरपट्टि पश्चिम साइड गरेर बाहिर निकाल्नु पाँचचोटि पर्छ गरेर है घरबाट बाहिर है पाँचचोटि गरेर अनि त्यो दिन अनि त्यस्तो चन्द्रमा गर्नु पनि भने समय पश्चिमपट्टि नै हुन्छ समय बेलुका है लाग्छ। अनि उसको राशि पनि हरिओम पश्चिम तस्तोम कुम्भ राशि हो तस्तोम होइन तस्तोम पुरुषं अनि सिद्धिरस्तु पश्चिमतिर पठाइदिनु उसलाई जति सक्छ अलि अगाडि जान्छ र घुम्छ अद्देह काश्यपुत्र हुनुभयो है है काश्यपुत्रमा विनोद नाम तथा हजुरको नाम रेणु रेणु नाम या नवीन गृह प्रवेशका निमित्तक होम पुरा प्रधान भूतेभ्यो देवेभ्यो गण पञ्चलोकपाले विनायक पञ्चलोकपाले सूर्यादि न गरेभ्यो ईश्वरादि देवताभ्यो प्रति देवता इन्द्रादि 10 दिक्पालेभ्यो जुटाल वसुभ्यो द्रातादि 10 दिक्पालेभ्यो वीरभद्र 11 रुद्रभ्यो गौड्यास 16 मातृभ्यो सप्तमर्भ्यो विनाकाय ब्रह्म विष्णु वनस्पतय चतुष्षष्टिभ्य पय पञ्चभ्य षट् विष्णुभ्यो दश देवता शान्तिभ्य षट् प्रातेभ्य त्रैलोक्य पञ्चदेव पञ्चदित्य पञ्चपारणभ्यो गायत्री सावित्री सरस्वती गिरमा त्रय अन्नपूर्णाय महालक्ष्मी महारिष्ट विनाशिन्य चण्डे देवराले वासुदेवाय गौरी देवाय क्षेत्रपालाय ग्रामदेवाय सुरेन्द्राय पातल वासुदेव्य मित्रलोकपालाय मान्दार्ते तीर्थराजाय वरदराजाय पुनदिपालेभ्य तिथिभ्यो
नक्षत्रेभ्यो योगेभ्यो बारेभ्यो करणेभ्यो वाद्यभ्यो मेघेभ्यो समुद्रेभ्यो नदीभ्यो कुलदेवेभ्यो स्थापित देवेभ्यो भैरव वेदवासिन्ये विशेष अधिपति देवताभ्यो पञ्चपाण्डेभ्यो पितृभ्यो वैष्णरा उत्तराङ्ग पूर्व स्व गरुड सूर्यत विश्वमञ्च स्वर्ग प्रजाति सृष्टि कीर्तन यता संज्ञेन ब्राह्मणद्वारा हवनं गरिसे भएमा छोडिदिन्छु अब ट्याम चाहिँ अब कसरी तपाईँ मिलाउनु ट्याम हेर्न मिल्दैन होला अब हजुरहरू पछि गरौँ ल हेरौँ ल पछि हेरौँ। यहाँनिर आसन बनाउनु पर्यो त्यो बस्ने चिज यहाँ ल्याएर बस्नु पर्यो अब यहाँनिर यहाँ पूजा गर्नुपर्छ अब त्यो आसन यता सार्नु पर्यो काश्यप हो तपाईँ के भने काश्यप हो काश्यप भनेको एउटै हो कश्यप होइन एउटै हुन्छ काश्यप भन्छ काश्यप ऋषिकै सन्तति काशी भने त्यो काश्यप काश्यप हुन्छ दुईटा हो। अब तपाईँले सोधेको थियो गोत्र खै सोधेको सधैँ सुनिरहेको भएर मलाई त्यस्तो चिज काश्यप हो कश्यप काश्यप होइन काश्यप जैन भन्छ हेलो? काश्यप हो यहाँहरूको धेरै काश्यप मम्मी हाम्रो यो गोत्र चाहिँ के हो अरे काशी हो कि के हो अरे काश्यप अरू भन्यो भने हजुर काशी गोत्र हो र? काश्यपै हो क्या ए काशी काशी भन्छ नि सजिलो भने काश्यप हो क्या काश्यप ऋषिका सन्तति हो क्या काश्यप हो उहीँ जानु र तपाईँ दुवैजना त्यहाँ आसन नै लिएर जानु त्यो पर्यो पूजाको सामान लिएर आउनु है त्यहाँ यतै। हटाउँछ उतापट्टि तपाईँ यतापट्टि होइन यतै पुरो पऱ्यो भने चाहिँ यतै त्यहाँ मिलेसम्म त्यो क्यामेरा अनुसार चाहिँ त्यसो अलिक उता धर तपाईँले त सर्ने कि म पनि सर्नु पर्ने दुइटा जानु पर्यो शिवजी यहाँनिर परिन तपाईँले क्यामेरालाई यता राखिदिए पनि हुन्छ अगाडिपट्टि राखिदिनु है त नभए यताबाट हेर्दैन सहीसँग भन्नु बस्नै पर्छ भन्नै पर्छ धेरै बेला लाग्छ त्यो शिवजीको पूजा गर्नु त्यसरी उसले पैसाहरू पनि यता आयो होला नि म लिएर आउँछु त बस्दै गर्नु दिदीजना अप्ठ्यारो भयो त नभए एउटा यता भन्नु न भइहाल्छ के गर्नु पर्दैन यो मिलाउनु त म लिएर आउँदै पनि चाहिएन होइन पञ्चामृत पनि कुर्स पनि चाहिन्छ त्यही छ कस्तो नि त्यही हो उसो त्यहाँ दुबो चाहिँ दुबो दुबो त्यहाँ चाहिँदैन थाली को हुन्छ थाली पैसा ल्याउनु भएको छ शिवजीको मूर्ति यो थाली पैसा ल्याउनु भएको छ पैसा चाहिँ सकिसक्यो भने पैसा सक्यो छ त्यो बिचमा राख्ने थाली यही त होला नि है यहाँ राख्ने त्यही हो यति नै त हो नि यत्रो आँगन हुँदा नि ठाउँ साउरो भयो यत्रो आँगन हुँदा नि ठाउँ साउरो भयो सबै सामान रहेपछि खै भरिहाल्यो नि पुरै गर्न चालु भयो होइन पानी यसले पर्दा गर्दा अब उतासम्म लाने हो होइन यसले गर्दा यो भरि पर्नु पऱ्यो त्यो फेरि पानी पर्दा फेरि यसो भने आउँदैन डर त माना भने ल मूर्ति राखे त्यहाँ कलशको पूजा गर्नु कलशमा पूजा गर्दा फुल अक्षता चन्दन पहिला पञ्चामृत जल हालिदिनु त्यो पानीमा त्यहाँ छ है अब यो पास छैन कि त हेर त बिनु छ मैले भित्र उसाल्दै छु जल चढाइदिनु दुईजना चलाउने हो एकजना चढा अब फुल अक्षता चन्दन ज्योति थाली रुद्र कलशयागा छ याति छ यावत पूजाम प्रमितावतम सुतिरो भव सुप्रसन्न भव सुप्रदा भव जे जे मिल्छ त्यो आत्मा चढाउनु। पाद्यम पर्यम आत्मनियम पुनराज भन्यम श्रीखण्ड चन्दनमा लावा सेतो फुलहरू लानु है अनि शिवजीले सेतो फुल सेतो फुल पनि रे त्यो भाँडै लानु ल रुद्र कलशाय नमो पूजितोछि सेमस्व एउटा सेतो फुल पनि हालिदिनु यहाँ भित्र। फुल लिएर हात जोड्नु त्यहाँपछि मैले त्यो फुल त्यहाँ हाल्दैन अर्को फुल लिएर हाल्दैन हरि ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुमती भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु हरि भ्यो नमो नमः फुल लिएर हात जोड्नु दुईजनाले अब लाव फुल है ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुमती भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु कलश मुखमा हाल्दिनु त्यो त्रिशुलमा पनि एउटा फुलको थोक झन्डा दिनु त मिलाएर अलिक काटिदिनु हाम्रो त्रिशुल खोइ त अनि त्यही हो त्यही हो त्यो बाजे ल्याउनु पर्यो होइन हामीले लिएर हिँड्दैनौँ त्रिशुल त अरू सामान बाजे फुल चाहिँ त्यहाँ यसो गाड्दैन त त्रिशुल बिचमा राख्नु मिलाएर के केर राखेर मिल्छ बाबु बुझ्नु तल ल राखेँ
त्यहाँ एउटा भेटी पैसा एउटा फलफुल हाल्नु है कलश त्यो घाँटी भेटी पैसा लाग्छ एउटा भेटिहाल्छ कलश लानु मुनि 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 तल होइन यो तले त्यहाँ छ अरे हो त्यो छ तल त्यही भित्र भाँडो भित्र हालिदिनु त्यहाँ सोएर माथि त्यसो सोएर पाएर दक्षिणा दरिमा फलम फलम समर्पया ल मूर्ति राख श्रीखण्ड चन्दन यतै छ सरसुम यहाँ छ है त्यहाँ सकियो भाइ यहाँ छ यो भन्नुभएको रक्स पार्ने भाँडो यत्रो त्यो चाहिँ होइन। छ घरमा उयो अर्को भने हामी म उता राख्छु ऊ त्यो तपाईँ अगाडि भाँडो भने त्यस्तो त्यही चाहिन्छ त त्यो चाहिँ हो रक्स त्यस्तो पार्ने चाहिन्छ भाँडो। भने त्यहाँ त्यो भाँडो मैले ल्यायो तलको चाहिँ हिँडेको रहेछ त्यसको अँ। हामीसँग दुइटै ल्याएको थियौँ मैले त्यही मिलिहाल्छ त्यो केरामा गाड्नु पऱ्यो अड्छ कि बुझ्नु तल एउटा केरा राख्दैन न अगाडि तल अड्छ कि अन्त केरा त्यो गाड्छ, बाहिरपट्टि केरा त्यही छ। त्यसले अक्सिजन लगाउन जस्तो छ बाहिर पनि अड्छ त्यो धानमा राख्नु त अड्छ कि यी केरामा अड्छ कि बरु हुन्छ होला त्यो त ल अब केही पनि हातमा नलिकन हात जोडेर बस्नुहोस् शिवजी मूर्तिपट्टि हेरेर है त्यो मूर्तिमा हेरेर अनि यो व्यक्त निजो पिता पुराण सत्य सतम तस्मा तो तर्म श्रीमती धेरै सदायोगी ओंकार सुजाति परम वन्दे पदम बदन संकेत जमयन दैन तम समझन सर्वचंद्र पदम रत्नाकुल विद्यातम प्रसन्नम पद्मासेन समतत लगे बेगेतम बसानम विश्वतम विश्वतम निकलम पंचपत्रम त्रिनेत्रम नमस्कार गरेर छोड्दिनु ल एउटा फुलको थुङ्गो लिएर हात जोड्नु सेतो फुल प्रालया चल होइन बेलपत्र आइन्छ है त्यसो यो हो? त्यसै त फुल बेलपत्र होइन त्यो बेलपत्र भनेको 3-5 भएको हुन्छ है हरि ओम प्रालया चल कुन्द बिन्दु धौलम गोछेर फेन भस्मावेग मनङ्ग दिया दानम नम दिया दानम ज्वालार बतेलो जनम ब्रह्मा विष्णु परम रिङ्गेतनादो द्वयम वन्देहम सकलम कलङ्करहितम ठाडोर मुखम पश्चिमम मूर्तिमा राख्नु श्रीखण्ड चन्दन दल्दिनु मूर्तिमा मनोजसको मान्छ सेतो चन्दन है विश्व पहेँलो पनि हुन्छ विश्व ल अब हामीलाई पानी रातो हुँदैन? पानी सुकाउँदै त्यसमा रातो चाहिँ हुँदैन है? रातो नचलाउनु सुपर देउतो पर्दो भवा पानी त अब यसै जति पार्दै त्यहाँको बुढियाको टुप्पो कान्छेलाई फेर्न छु नि दुइटै हात त्यसै गर्ने दुइटै हात? दोइले गर्नु दोइले अब हात जोड्नु शिवजीले हेर्नु हरि ओम शिव सम्भवाय च वाच नम शङ्कराय च मस्कराय च नमः शिवाय च शिवतराय च सम सदा शिवाय नमः ध्याय मिथामय सुबन्ध पूजामि सुबन्ध गर्दो बाबा नमस्कार गरेर छोड्दिनु एक कमरे पानी दिइहाल्नु त्यहाँ छ त्यो सानो अंकार छ अहिले त्यसले गरौँ खै सानो? कहाँ छ? उठे पानी छ ल त्यहाँ पानी फल्न खनिदिनुहोस् हरि ओम बाध्य नमः त्यहाँ एउटा बाल्टी भए सहिले हुन्छ नि नआइदिने भने हो त्यो चोको बाल्टी भयो त त्यो होइन पानी यहाँ छ पानी त यहाँ छ तर एउटा अर्को सानो भाँडो चाहियो जग मगाउनु पर्यो ल पाँचजना जाति शिवतल एउटा मान्छे बाहिरको चाहिन्छ कि यो ल्याउ ल्याउ भन्नु पर्दैन सामा सदाशिव पाँचजना समर्पयामी ल भयो अर्को जल ए जगसँग राव एउटा जग ल्याउनु पर्यो पानी भर्नु जिम्तात पिन्दा जिम्ताले पानी सार्नुलाई गाईबाट पानी सार्नु पर्यो इवन निमेस्तामा तले चौँदा र त्यो दिनु निम्चोङके निम्म जोनी यो- गोबर के हान्न निम्म यो अर्को जल त्यहाँ खनाइदिनु त शिवजीले उयो केरा भएको है पूजा गरेर ल्याउनु झ्यामी गर्नु हल्का जल हालेर त्यसलाई चौन बनाएर चुहाइदिनु त प्रसन्न भव सर्वदा चढाइदिनु सर्वदा हान्न हान्न आएकै छैन ल पानी चढाइदिनु अब भयो त्यो अखरा पानी पानी- ओम शिव फेरि पानी दिनु। सर्वतीर्थ समाज सुगन्धि फल जल संस्कार समसदा शिवाय नमः स्नानम धारा दिइरहने पानी भाँडै भएन नि छैन भाँडो ल ल धारा दिइरहन्छ है हरि ओम अध्य भूत दधिपद प्रथम देवेको ऐत सदा धाम्य दलाति पराशव गङ्गा सरस्वती रेवा परे नर्मदा जलै कृष्णा सिमया देवता शान्ति कुरो सबै समसदा शिवाय नमः अचान्यम समर्पयामि पुनः राजमानी फेरि चल्छ आपस धारा दिइरहनु आपस सन्त मात्र शुद्ध दगित न पन्ध्रमा ल गाईको दुध भयो गाईको दुध त्यो भाँडै असिलो भएको भाँडा भाँडा अब त्यो उसमा खनाइदिनु गाईको
के भन्छ गाडीमा जाने हो अलिकति खनाइदिन्छ अरे अब गाईको दुधले नुहाइदिने है ल पानी नुहाइदिनु अब फेरि पानी खानु जग दियो अनि जग जग चाहियो दाउ ल ल्याउनु है भने बिनाजो इबे तले नि मेस्टन थाने चरा ल सुतो त गर्छन्, दही, दही। दाइ दही यहाँ छ बोला दे यहाँ वो दुटे जना छ थान दाउका एक जग पानी चाहियो त्यहाँ हामीलाई पानी धेरै चाहिन्छ हो पानी जीवजीलाई उ त्यो तपाईले ल्याउनु हुन्छ त्यो पानी सार्दिन्छ उ त्यहाँ गाडी पानी सार्दिनु छ र उहाँले दिनु अङ्गार कम भयो क्या अझै पनि चम्चा लन्डन पुग्यो चम्चा दिन्छ पुग्यो त्यहाँ एउटा अघि ल्याएको छ नि त छ त्यो पनि चलाउँदैन हो खै कहाँ छैन छ र अङ्गार छ र यहाँ बिनाजो ए छ छ छ यहाँ अङ्गार छ अरे नि त ल अहिले ल्याउनु भएको छ भनेर एउटा अङ्गार ल्याएको हो। अङ्गारै पुगेन कि अघि मैले देखाइदिएँ अँ त नि कालो कालो अङ्गार छ यहाँ कता त्यहाँको पर है बिनाजो लानु फल्छ सेवा जनाउ दही चढाइन्छ त अरे काममा धेरै सोध्दा सर्वदा गर्नु पर्यो अब हेर्दा सदा शिवाय नमः फल्छ जो बिनाजो ल्यायो पनि फेरि पानी चढाइ आखना करो जो डुबिमना हो घिउ कहाँ छ त्यो घिउ आखना त म करो चाहिँ बाबु उता घिउ दिएर चढाइदिनु त अलिकति घिउ त्यो कटोरा लानु भयो कि कटोरा चम्चाले घिउ दिनु त उताको एकदम अलिकति थोरै त उता घिउ निकाल्नु त जति घेरतम घेरतम घेरतमा चाहिँ अहिले जान दिदी ल्याउनु भएको छ नि त चढाइदिने हो हुन्छ त्यो जग भइहाल्यो त मेरो धर्म परिवर्तन एउटा कारण भन्दै सदा भन्छौँ फेरि पानी पानी अलिक धेरै हल्लो चलाइदिनु वाललाई आपसमा त मात्र सोध्दा धो ल महले नुहाइदिनु तपाईँ अगाडि छ मह हेर्नु त त्यहाँ अलिकति अरू थोपो चढिदिनु जम्मै चढाइदिने होइन चोरी अरू थोपो अरे मधु न मधु भात जान्थेँ मधु सानो सानो भनेर सोध्दै गएको थिएँ मधु न त मधु गर्छ मधु भात गर्नु भयो ल अब पानीले नुहाइदिनु शुद्ध जसले नुहाइदिनु धारो दिइरहने हो अब चिनी पानीले नुहाइदिनु चिनी पानीले सर हत्केलामा चिनी हाल्नु पानी हो त्यसले हुन्छ त्यो पनि हुन्छ सरकार अब सखर भने हो सखर काम भने हो भने बित्तिकै छैन अब गएर छ म त सन्तको समय त अब गएर छ तर अब वर्षमा फेरि रुदै लाइन्छ अनि सामान अलिअलि जोड्दै लानु है अब मलाई पाइन्छ सबैले वर्षमा फेरि घर बसी गरिन्छ नि रसम बेतम के नाम छ अङ्ग्रेजी यसो साह्रो समुद्रमा सरकार गरेका सदा शिवाय नमः शुद्ध जल खाने पहेँलो भन्छ के छ अरे ए ऊ छ के खल्चमा होला यो अझ ढुटेर खल्ची गाल्नु जो एक जावे त छम्ने बोल्ला सक्ने खल्च दियो प्लेट म खल्चमा आम पहिले आमने सिलाइरा करू जने बेनो यो तोरमा दे दुबर छ जग हुँको न जग बिमला मु अन हो ढारे आगन चिपोसिन ठामो भो आग्न त्यो अहिले ल्याएर सफा गरेर त्यो पानी सार्ने गर्नु पर्यो है त्यसमा अब पानी चाहिन्छ त पानी धेरै चाहिन्छ हाम्रो म को चोखे आएर ढ्युका जनाब माल ल त्यही छुट्यो वो असे तर ढुटेर लाइदिनु त अलिकति माथि कसो छ नि त नाच ढुरमा न भन्छ बिना जाडो पानी त झरिहाल्छ झर्छ बुझ्यो माथि लाग्यो पछि मिलाउ कति अझै हाल्नु अझै हाल्नु पानी धेरै छ अलिकति बाँकी राखेको बस्नु नानी त्यो बस्तालाई छोइदिनु त हेर्नु त्यो बस्तालाई छोइदिनु त पहिलो बस्तालाई धेरै छ तपाईँ सोध्नु भन्नु छ जनै यो जनै सुपारी यसो निग्रह गर्नु है हामीलाई केही दिनु है त्यसै लाउनु हुँदैन भन्छ हामीले ल्याएको जनै सुपारी खाली न है सम्झिनु है चार जनै चार 15 सुपारीमा गोलो खोल्नु पर्दैन गोलो बनाएर अरे उपवितम मयादतम ज्ञानम शशि शेखर सदा शिवाय नमः योगवेदम समर्पयामि श्रीखण्डको चन्दन दल दिनु
हामीले हुँदाको टसा जिउछ पहेँलो शिरखण्ड हो त्यो यो त भइसक्यो खरानी दल दिने शिवजीको मूर्तिमा अन्त धुपहरू दिनु त कसो धुपमा खरानी दल दिनु वर्ष बिहा भयो स्मृतानी निमा वर्ष पृथ्वी मग्ने सगौँ सिद्ध्या भाद्री भिरमान पुरुना सदा साम सदा शिवाय न भस्म समर्पयामि अक्षता उता चामल नानी उता चामल टपरीको चामल यति झिकेर पानी भिजाएर चढाइदिन्छ सेतो अरे अब वर्ष सबै वर्ष साम सदा शिवाय न भस्म समर्पयामि अक्षता अक्षता कुमकुममा त सुशोभिता मया देवता भक्त ज्ञानम परमेश्वर साम सदा शिवाय न अक्षता फुलको माला पूजा ठुलो चाहिँ हेर्दा एउटा झोला एउटा द्वारमा दिएको तल अरे ओम पुष्पमाला उखति प्रतिपत्ति प्रतिपत्ति परशुपति अश्वमाले दिने सुगन्ध भाइ साम सदा शिवाय न पुष्पमाला समर्पयामि बेलपत्र रातो हरियो फुलहरू चढाइदिनु कि हरियो पातहरू बेलपत्र छैन साम सदा शिवाय न त्यो अस्ति सम्हाल ल्याएको ठाउँमा बेलपत्र दिन्थ्यो है ल अब धतुरोको फल भनेर हेर्छ त छैन एउटा फुल हाल्नु सेतो फुल ल धुप हालिदिनु बत्ती बाल्दिनु यहाँ तेल धुप दे खै बत्ती कहाँ छ यो बत्ती त्यति यहाँ छ कपुर छ नबाल्ने कपुर राख्नु है लुगा पर्ला त्यो कपुर झन् के भयो अहिले मिलाएकै छैन मिलाउनु टुप्पो मात्रै बाहिर निकाल्नुपर्छ कारण त्यो चुहिएछ त उल्टा पारेछ कि अनि यो सुनको यो हरि ओम धुरसी ध्रुव ध्रुवन्थम धर्म ईश्वर धर्म तीर्थ धर्म तपाय धर्म देव नमसि भनितम गो सत्य इतम परपितम प्रीतम मन्दु दुष्ट मनेतु होतम वनस्पति रसो धूप गंधा दुर्गंध तम अग्रेसर देवानाम धूपजम प्रतिगताम धूपम दीपम समर्पयामि साम्ब सदा शिवाय नमः त्यहाँ घुमाइदिनु त्यो लाइटरले गऱ्यो नि खै म चाहिँ गर्छु यहाँनिर फेरि लास्टै हावा लागिरहेछ ऊ त्यो पाल थुन्न पायो अहिले आउनु थिएन हावा त्यो पनि ल ल देखाइदिइहाल्नु त हरि ओम नमः ल ल अहिले सकिरहन्छ हरि ओम नमः अग्नि जति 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 स्वाहा जति जति स्वाहा अग्नि जति जति स्वाहा बाबु अलि भन्छ जति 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 यो पनि हाल्दे यहाँ अलिकति उयो एउटा रोटी हाल्दे एउटा स्याउ हाल्दे एउटा उ त्यो के छ हाल्नु पर्छ केरा के छ सबै थोक एउटा झिलाङ्गे दिनु एउटा झिलाइ सबै थोक मिलाउँदा के आयो यहाँ शिवजीले सबै थोक दिएको अरू के छ उ त्यो रोटी छ केरा छ अरू के छ उ त्यो हरियो एउटा लड्डु उ त्यहाँ छ लड्डु छ उ त्यो मौसम छ एउटा मौसम पनि छ सबै थोक राख्नु है त्यहाँ के आयो यहाँ सबै थोक है ल थालीमा छोइराख्नु है हरि ओम नैवेद्यम
अन्नपत्र परम गति सरकार खण्ड गाजनी दधि छेर गिर्जानी छ आहार भोज्यम भोज्यम त नैवेद्यम प्रतिक्रियाताम साम सदा शिवाय नमः नैवेद्यम समर्पयामि प्रणाम त्यसमा हालेको छैन है उ त चामलको माथि राख्दैन त्यो नरिवल भाटमा राख्दैन त्यो शिवजीको चामल हो त्यो नरिवल झिक्नु त्यही माथि राख्नु नरिवल कहिले त्यो मिलाएर अब अपन अलिकति श्रीखण्ड चन्दन हत्केलामा हाल्नुहोस् त एउटाले हातको हत्केलामा सब जल राख्नु अनि पानी भरि हाल्नु यसरी जाडु जस्तो बनाउनु अम्लो अनि पानी अम्लाको टुप्पाले चलाउने औँठी लगाए अम्लाको टुप्पापट्टिबाट पानी हाल्नु त यो भयो पनि औँठी लगाए अम्लाको टुप्पापट्टिबाट झार्दैन शिवजीको मूर्तिमा चढाउने ओम समर्पयामि पान त ल्याइएन है हामीले पान छ त या फल्ने चिया फल जति पान भनिए त पाइँदैन धारण हुन्छ त भूमि फल महादिलो साङ्गोली एकदम यसलाई जोसँग तमलपट्टि एकदम हुन्छ तमल बदनाम लङ सुकमेलहरू छ त खाने मसला त्यस्तो केही प्याकेटहरू ल्याइएन है बदाम काजु के ल्याइएन भयो सुकै ल्याएर फल एउटा फल राख्दैन एउटा फल राख्दैन अहिले यो फल अर्कै कुरा हो भयो खाने मसलाहरू ल्याइदिनु अहिले एकदम फल माया देखो थापी भयो नानी फल दक्षिणा दरम्यान 11 रुपियाँ भेटिरहेको हिरण्य गरेर सदा भूत 11 रुपियाँ अब यहाँ 7 रुपियाँ मत कसमा दिएको छ त हिरण्य गरेर यहाँ बस अनन्त पुण्यमा सधैँ सदा शिव दक्षिणा दरम्यान 100 रुपियाँ हामी कपुर एउटा कपुर झिकेर त्यहाँ पानीमा सबै राख्नु बानी होइन बासमती कपुर इधर पानीमा चोपेर पानी र कपुर चढाउँदै कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदय रविन्द्र भवम भवानी सहितम नमामि श्री सम सदा शिवाय नमः कर्पूरार्चन समर्पयामि ल केही पनि नलिकन हात जोडिराख्ने जोडिरहने है शिवजीको मूर्तिमा हेरेर ओम झेके झेके एकछिन ओम झेके झेके मैले दान देव निर्धन या नगर्ने मन सदन सदस्य सन्ति देव ओम राज भराज परिचय नभए समय कामन कामाय मय कामेश्वर भई सर्व दातो कुबेराय वैष्णवाय महाराजाय नमः ओम स्वस्ति सम्राज भराज भराज काजी महादेव बाबु त्यो तलको ढोका पूजा तयारी गरे शास्त्र सन्त पैसा गरिदियो तलको दिए त म त परिवेश सभा सधैँ यति विश्व सबै दे भाइ नमस्कार गरिदिनु सक्दिनु एउटा अम्खरमा पानी लिन सकिँदैन यसमै त हुन्छ हुन्छ यसरी के त्यो माला लगाएर जस्तै स्वागत 3 फेरि घुमाएर चढाइदिनु 3 फेरि घुमाउनु धारो दिएर माला खनिदिनु ये तो जाने बता सिकाए तो लिखा के ना थे पानी तो यानी गाडी तबा पनि धर्मन्तर के जान्छ तान्दाले सन्त पर्दा छैन पनि भदै माना खडे ल फुल लावा लिएर हात जोड्ने यहाँ दिदीहरुको यही भने तपाई यही को रे उहाँको दिदी भने तपाई ए ल त त्यो फुल लिनु तपाईले लिनु लावा लिनु फुल लावा लिनु फुल लावा लिनु उहाँलाई दिनु सेतो गर्दै भरि फेरि खाइसकिन्छ के हुन्छ लावा दिनु फुल दिनु तपाईले लिनु है जौतिल त्यहाँ बोलाउनु त नानी भने सामेल हुन्छ नथ्यो हैन ल पाउनु छ अब अहिले बच्चालाई बोलाउँदा हुन्छ बच्चालाई अहिले पर्दैन पछि अहिले पछि गरिन्छ त्यहाँ अहिले म सामेल हुनुपर्छ पूजा बस्छु नथ्यो कि भने त्यसो भए मुख्य ठाउँमा गरौँ ल अहिले अब त्यहाँ काम गर्नुपर्छ हेलो पापा हजुर दादा एकचोटि फोन गर्नु न ए त्यो तल काजुहरू राखेको देख्नु भएको छ तपाईँले ढोका पूजा आएर मध्यान गरौँ भने काजुहरू राखेको ठाउँ देख्नु भएको छ अब ठिक छ पहिला त्यो ठ्याक्कै छ नि त्यो फ्रिजको साइडको दराज छ नि वालमा दराज माथि दराजमा चाहिँ होइन त्यो एक बोकामा मैले काजु किसमिस राखेर बोको पारेको छ गोबर छ भाइ चाहिँ मैले लिएर आउनु मिल्छ त म घर आउनु मिल्छ त एकछिन यहाँ अदुवा त भयो अहिले अहिले मगाउनु होला त्यो उसको लागि केही छैन पूजा सक्नु काजु किसमिस एक प्याक सबै एउटैमा बोको पारेर राखेको छ देख्नुभयो हो त्यो बोको ल्याइदिनु न यहाँ माथि दिदीहरू कता आउँछु भन्नु भएको छ
ल लावा फुल लिनुहोस् आज न त अब काम रोक्नु भयो भने ल पाठ गर्नु जान्छ ल अब ओम भामा के सबै आदि भूधर सुधा देवा बगा भइसके भाले बाल दुर गणित गर्दै यसो आउँदै हुनुहुन्छ स्वयं मुक्त सर्वदा सर्वाधिक सर्वदा सर्वगत शिव शिव श्री शंकर पादमा वेदान्त परम सत्य तत्त्वादिगम अझै त लावा लिनु त नानी तपाईँ लिनु त यहाँ यो पुष्पाञ्जलीमा तपाईँलाई सामेल गरेर लाग्यो उहाँलाई दिनु त लावा फुलहरू रातो चाहिँ होइन अरू दिन है लावा दिनु फुल दिनु यसो फुल लिएर हात जोडौँ त लावा लिएर सबैले सुसु परिवार झिठन सुदुको चनमाल मैले 5 मिनेट नम्बर जुट्यो अहिले विनाश गर्न पूजा मलाई कन्टिन्यू याद होगा फिर बीच रुके रुके ना याद के कुछ बीच भी का फेटिला चाहिँ 3-4 घण्टा धाउले छिन यहाँ के याद 6-7 अहिले ल नानी मलाई दिनु त लावा यहाँ रुके न कसले म याद रुके जुल मलाई लावा लिनु फुल लिनु है अरे ल हात जोड यसै नगराउँ त यसै ओम भामा के च विवादि भूधर सुधा देवा पगा मस्तके भाले बाल विदुर गणित गर्दम ईश्वरडी बेलरा स्वयं भूति विष्णु सर्वरा सर्वादिव सर्वदा सर्वगत शिव शिव शशिनिवम श्री शंकर पादुमम व्यक्त व्यक्त वेदान्त परम सत्य तत्त्वादिकम तस्य दुतरमत मानसरमते ध्यायं सदा योगी ओंकार आदि समत्रमन्तम सूक्ष्म दिसूत्रम परम वन्दे पंचदश पदनम संख्याति तेजोमयम् कालावरम वरदं सर्वं सर्वं सामुकरणं भूषणवरमसिं परिपिण्ड दष्टाकुरं सर्वप्रेत कपाल पलशलं ब्रह्मण्डकण्डस्थलं वन्दे ताचलमि सरस्य पदनं चाथर बनादोदयं तलेदन शिवतिर थालीमा चढाइदिनु थालीमा ल त्यता पानी हाल्नु सुविधा दिनु अनि अब क्या नानी मध्याहको बेला भयो 12:30 बाजे मसला हरिओम सताम्बुलम नागवती दलासन यला खबर भ्याउने अनि बाबु यो बिल अनि हाल्नु के त गरिहाल्नु मनासुए मन वैज्ञानिक अब सुन्नु न यो हामी यहाँ ढोका पूजा गरेपछि मध्याह गर्ने बेला भयो क्या 12:30 भयो है ढिलो त्यो हामीलाई यसो आँपसाप फलफुलहरू त्यसो चिया खाने है उहाँले के खानुहुन्छ फलफुल खाने होला होइन होइन नैवेदको के मध्याह हो है त यसो फलफुल खानुहुन्छ उहाँहरू के खानुहुन्छ सोध्नु ल तयारी गरिहाल्नु है हामी 4 जनालाई मुख्य अरू त तपाईँले के खानुहुन्छ है खानु भएन उहाँहरूलाई तल आउनुहुन्न होला हुन्छ अब हुन्छ त्यसरी सबैले ढोका पूजा गर्ने तपाईँ जानुभयो 2 जना तपाईँ 2 जना जाने उहाँहरू हराउनु न त्यो सामानहरू यसो यसो आँप छ आँप ढुलहरू छैन है स्याउ सिलमा नि स्याउ केरामा केरा खानु स्याउ केरा छ स्याउ त मलाई खानु मन लाग्दैन। आँप नै हुन्छ ल ठिकै छ त्यसो यसो ल दुधहरू यसो दही दुध दही छ दही म त खान्न दही पनि खानुहुन्न तपाईले झन् अस्ति दुध दही के भन्नुभएको अनि भने नि यहाँ चढाउन हुने नि खानु हुने हो पुरै याद होला अहिले गएर खाला यसलाई खान्छ होला अहिले आँप चाहिँ मैले त हुन्छ बुवाले दही खानुहुन्न है मलाई त अहिले यो व्यथा छ क्या छातीको केरा खानुहुन्छ एउटा खानु रहेछ चिया र उस खानु हुँदैन तपाईले दुध र हुन्छ बिस्कुट खानु त दुध बिस्कुट खानु त हुन्छ तपाईँ फलफुल खानुहुन्छ दुधहरू के खानु म त नखाने म सकेर खाने ठिकै छ हुन्छ जल हालिदिन्छ तपाईहरु खानु न त म ब्ल्याक टी एउटा खान्छु हुन्छ खानु ए बनाउन लाउनु है नानीहरूलाई ल तपाईँ पूजा गर्न जाने तल बाबुले हुन्छ मध्याहको यसो ठिक पार्नु है सेसे जे हो है फलफुलहरू हामी अब 10 मिनट चिनी नराखौँ होला भयो त चिन्टेमटेहरूमा एक उयो बुल्यो धेरै खानु अरूले खाइहाल्छ मलाई मात्रै हो I'm really speaking. त्यो पानी पर्छ ल अब पूजा सदन सबै तल लिएर जाउँ But Vinod is busy in our puja, so पूजा भनेपछि त करताल त ठिकै फुर्सदै हुँदैन क्या अब अरूले गर्ने हो दिदीहरू छन् अब के गर्ने अब धेरै नभए चल्छ yeah, actually we can't stand from त्यो लिएर जानु तल है until our puja is on. We can't go anywhere. पैसा एउटा सिक्का पैसा लानुहोस्
एउटा जोडेर लानु न त्यहाँ गएर। सुपारी पनि हेर्नु अब म त्यहाँ यहाँ हेर्नु पर्यो एकैचोटि गर्नु पर्यो एकछिन पर्नु चाहिँ म यहाँ टाइम हेर्छु टाइम त्यसो You need to connect Skype. अरू कन्याहरू कोही छैन But you cannot stand up from सुन्नुभयो our puja. कन्या कोही छ यहाँ घरमा छ घरकै It's very जसको important भयो for our कन्या viewers. बिहा नभए भयो कन्या भयो कति बज्यो अहिले 5:26 7:26 5 9:26 I'm afraid you cannot join in Skype today. Sorry for your inconvenience. I will let him know. Yeah. यो ठ्याक्कै बेला भएर चाहिँ बिनु ए 18 घडी 15 बजे सुबह बेला चाहिँ म गरिहाल्नु पर्यो है बाबु Thank you. यो सबै गर्नु पर्यो ल पहिले घुम्न लाऊँ अनि घरमा जानु ठ्याक्कै बेला भएछ सुबह बेला ठ्याक्कै भएछ ल अब यसो गर्नु पूजा थाली भयो लावा अलिकति हाल्नु एक दुना जति हाम्रो यो घर घुम्न मिल्छ मिल्दैन कसरी ठाउँ तलबाट मिल्छ मिल्दैन पुरै त घुम्न मिल्दैन जति मिल्छ त्यति गर्नु तिनवटा मिल्छ दाजु तपाईँले नै दिनुपर्ने भयो मैले। अनि तपाईँ यता आउनुहोस् अब तपाईँ बाहिर निस्किनु यहाँ पर्दैन अहिले यो लाभा भन्नुभएको ल। लावा यता लिएर जाउँ न अलि यो पूजा साजामा हाल्नु न एक दुना यो कहाँ हालिदिने? आउँछ पूजा साजा अरू दुना हाल्नु नि त हो त्यहाँ आउँछ यहाँ हाल्दै यहाँ त दुना ल जुनामा हाल्ने अरे कि? यहाँ हाल्नु सजिलो ए पैसा सिका पैसा त 4-5 वटा हाल्नु सुरुमा त कति छ घुम्न मिल्छ नि त्यो पैसा अनि दिनु त? ढोका कलश पनि छ दुईवटा 5-10 को दुईवटा हाल्नु कलश सङ्कलन गर्नु तल दुईवटा कलश छ तल दुईवटा हाल्नु अलिक धेरै भयो नि हुन्छ बाँकी भयो माथि। अँ पुगेन भने फेरि माथि दुबो? आउँछ दुबो उहाँ बाजेको हुन्छ। रातो फुलको छुवा अलि राम्रो कुन छ होला रातो चाहिँ छैन है फुल म एउटा यही फुल हाल्ने अब ठिकै छ फुलहरू रहेछ कि यहाँ? ल जा ए यो लानु पर्यो हातो सुपारी हेर्नु सुपारी नै त्यहाँ छ मेरो घर क्या झोलामा छ झोला होइन मैले कल गरेकोले कल ब्याक गर्नु। सुपारी चाहिँ अहिले कलर ठिकै छ यसो निगेर गरेर लाउनु है अब फेरि भाडा लाग्छ भन्छ बस जाने बेला यसो सम्झाउनु हामीले ल त्यो के छ त्यसको लागि। सुपारी सुपारी कल त्यहाँ हाल्दा है धुपबत्ती पनि लिएर हिँड्नु है सिन्के दुख लिएर जानु बत्ती पनि भेजा बत्ती हालौँ न अलिकति त्यो इँटा पनि ए हाल्नु न अलिकति ल त्यसमा बत्ती हाल्नु त्यो इँटा पनि अलिकति दिनु। 5-7 वटा हाल्नु न बत्ती 10 दिनु। अन्त कपुर पनि एउटा दिनु। कपुर दिनु त्यो बाटो रोटी रोटी पनि चाहिन्छ? जे छ यसो त्यो रोटी पनि एउटा दिनु नि। त्यो पैसा हाल्नु है? यहाँ बस्ने मान्छे सुरुस हाल्नु भएको छैन नि? अनि सुन न यहाँ एउटा मान्छे चाहियो यहाँ केही आउँछ घर त बरु बोलाउनु म बोलाइदिन्छु। अन्य केटी के को लागि हो बाजे? अन्य यहाँ घुम्नको लागि ए को छ कतिवटा छ अन्य दुईटा छ। यहाँ एकजना मान्छे पठाउँ न यहाँ एकछिन हेर्नु पर्यो यहाँ हुन्छ तपाईँको पूजाको थाली समात्नु त मैले साडी समात्नु पर्छ। धुप पनि दिनु भइसक्यो बाजेले। अर्को धुप चाहिँ एउटा लामो धुप। सिन्के धुप 8-10 वटा लिएर हिँड्नु यहाँ एकजना पुरी मान्छे बोलाउनु दिदीहरूले बोलाउँदै लाइटर सलाई घन्टी कहाँ छ सङ्कलन मान्छे आउँछ यहाँ फेरि कन्यालाई